Krishna Hachhethu ji lai chai yo 3 minute samyata bin ko hisab le waha chininu bhako cha waha lai aapko dhana rakhinu hundecha सबलाई नमस्कार यो संविधानलाई अड्डो पान्त्रो रूपमा हेरेपछि मलाई पहिलो इम्प्रेसन भयो यो संविधान बनाउनेहरूले यो संविधान चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा भुल्या जस्तो टोटल्ली माथिदेखि तलसम्म या त एक दोस्रो धारा नमिल्ने सेल्फ कन्ट्राडिक्टरी छ धेरै ठाउँमा एम्बिगुअस छ अथवा अस्पष्ट अस्पष्ट भनेको भोलि नेताहरूलाई आफूलाई मन पर्ने गरी लाग्दैन यसका बावजुद पनि अब हुन त महिला अधिकार कर्मीहरू जम्मा भएको ठाउँमा यो भन्दाखेरि चाहिँ फेरि यो त अर्कै लिङ्गको मान्छे भएकोले यसो तुलनात्मक रूपमा नेपालमा जति पनि बहिष्करणमा परेका समूहहरूको वर्गीकरण गरेको छ त्यो समूहको वर्गीकरणहरूमा तरको कुरा त आउँछु तुलनात्मक रूपमा महिलाको सवालमा चाहिँ प्रमेसिभ छ किन छ भनेर भन्दाखेरि त्यो त्यसभित्र तर धेरै छ यो समानुपातिक समावेशीको आधारमा समतामूलक समाज निर्माण गर्ने चाहिँ प्रस्तावनाले क्याटेगोरिकली गरी भनिन्छ समानुपातिक समावेशीको बाटो बाटो मिन्स भएन एन के हो त भने समतामूलक समाज म राजनीति शास्त्रको विद्यार्थीले बुझेको समतामूलक समाज के हो त भन्दाखेरि एब्सोल्युट इक्वालिटी नभए पनि इक्विटी राम्रो इक्विटी भन्नु समावेशी समानुपातिकको बाटोबाट अब चाहिँ महिलाहरूले खोज्नु पर्यो समावेशी समानुपातिकको परिभाषा चाहिँ नदिएसम्म सधैँ खेल्न पाउँछ यो विधानलाई हेर्दाखेरि समावेशी समानुपातिकलाई चारवटा के भन्छ अधिकतम सेलिङ र न्यूनतम भनेर भन्न सकिन्छ दुईटा मात्र हुने पदमा लेखिएको के त भन्दाखेरि सभामुख र उपसभामुख केन्द्रमा प्रदेशमा सभामुख र उपसभामुखमध्ये एकजना महिला 50% भयो साँच्चैकै जनसङ्ख्याको अनुपातिक समावेशी समानुपात तर तल कहाँ झर्छ त भन्दाखेरि राष्ट्रिय व्यवस्थापिकाको प्रतिनिधि सभामा र प्रादेशिक व्यवस्थापिकामा 33%। अब समानुपातिक 50% पनि हो कि 33% पनि हो तेस्रो यसमा तपाईँहरूले मिस लेख्नु भएको छ कि स्थानीय तहमा चाहे जिल्ला समन्वय परिषद हेर्नुहोस् गाउँपालिका हेर्नुहोस् नगरपालिका हेर्नुहोस् त्यहाँ महिलालाई चाहिँ लेस देन 25% त्यो चरणमा गएपछि समावेशी समानुपातिक भनेको 25% हो कि अनि फेरि त्यसलाई अर्को गणितीय रूपमा हेर्न मिल्ने समावेशी समानुपातिकलाई रिजर्भेसनमा परिभाषा गर्दाखेरि कुल सिटमा 10% तसर्थ समावेशी समानुपातिकको विधान त जसै खस आर्य भन्नाले भने जस्तै समावेशी समानुपातिक भन्नाले भनेर कसरी परिभाषित गर्ने हो गर्न होइन भने 10% रिजर्भेसनदेखि 20 सिटेवाला 50%सम्म जान्छ द्याट इज द त्यसरी परिभाषित नगरेसम्म यो संविधान जब लागू गर्छ जहिले पनि चाहिँ के गर्न सक्छ त भन्दाखेरि म्यानिपुलेट गर्न सक्छ एउटा मैले एटेन्सन ड्र गर्नुपर्ने त्यो दोस्रो एटेन्सन ड्र गर्नुपर्ने के हो त भन्दाखेरि यो त हुन त महिलाहरूले बनाएको हुन्छ त म पढ्दै जाँदा यो पितृ सत्तात्मक र असमावेशी राजनीतिक चरित्र ठाउँ ठाउँमा आउँछ म एउटा तपाईँको भुँडा नम्बर 6 यसमा भएको 33% भनेर भन्छ होइन 33%लाई सोलो डोलो एकै ठाउँमा राख्दाखेरि त्यसको इम्प्लिकेसन के हुन्छ 33% महिलालाई सोलो डोलो एकै ठाउँमा राख्दाखेरि
अब साउथ एसियामा हाम्रो नेपालमा त चलन छ लङ्गोटीको सात पुस्त नाता फरियाको सात पुस्त नाता भनेर त्यो हामीले व्यवहारमा देखि पनि राख्छ त्यसलाई डिसएग्रिगेट गरेन भने यो प्रोभिजनले दलित महिलालाई फेरि जस्टिस दिँदैन यो प्रोभिजनले जनजाति महिलालाई जस्टिस दिँदैन यो प्रोभिजनले मधेसी महिलालाई जस्टिस दिँदैन मात्र महिला एउटै ब्राकेटमा राख्दाखेरिको भर्खरै एक डेढ वर्ष अगाडि परराष्ट्र मन्त्रालयमा 15 शाखा अधिकृत महिला कोटाबाट भए डिसएग्रिगेट नगर्दाखेरि 15 or 13 or 14 त रिमाल अड्काइ थप तसर्थ यो 33% जुन छ तपाईँहरू यदि जस्टिसको मेनसँग इक्वालिटी खोज्या हो भने एमङ द वुमेन बिचको इक्वालिटी पनि तपाईँहरूले च्यालेन्ज गर्नुपर्छ अदरवाइज यो प्रोभिजन चाहिँ नेताहरूले कसको निमित्त उपयोग गर्छ त भन्दाखेरि फेरि अदर वे राउन्ड नेपाली समाजलाई डोमिनेन्टेड र एक्सक्लुडेड भनेर झन्टो खाडल बनाउँछ तसर्थ नम्बर टू पोइन्ट तपाईँहरूको एटेन्सन ड्र गराउनु पर्ने मैले के हो त भन्दाखेरि यो पनि तपाईँहरूको समावेशी समानुपातिकलाई स्पष्ट परिभाषित गरेन भने यो कन्स्टिट्युसनको धेरै ठाउँमा चाहिँ यो बुढामा आएपछि म क्लोरिटी अफ थट छैन भन्छु कि क्लोरिटी अफ थट नभएपछि यस्ता प्रब्लम्सहरू आउँदछ मैले थर्ड पोइन्ट चाहिँ योसँगै जोडिएको के हो त भन्दाखेरि एभ्री कन्स्टिट्युसनल प्रोभिजन छ संवैधानिक के भन्छ अङ्गहरू चाहे त्यो न्यायपालिका होस् या संवैधानिक अङ्गहरू हरेक ठाउँमा समानुपातिक सदस्य जुन प्रेम्बलमा छ प्रेम्बलमा भएको संविधानको धारा उपधारामा भएन त्यो व्यवहारमा लागु हुन्छ फर इन्स्टान्स प्रेम्बलमा गणतन्त्र भनेको छ त्यसलाई गणतन्त्रलाई एस्योर गर्न के भयो त भन्दाखेरि एउटा भित्र संविधानको धारा उपधारा छ राष्ट्रपति उपराष्ट्रपति भन्ने संहिता भनौँ यदि प्रदेशको सीमाङ्कन भएको नाम छैन तर कुल 37 चार भाग त खालि प्रदेशको मात्र कुरा छ संहिताको प्रेम्बललाई रिफ्लेक्ट गर्न प्रब्लम समावेशी समानुपातिकतालाई संविधानको धारा उपधारामा कहाँ राखेको छ संविधानको धारा उपधारामा नराखेको प्रिम्बलको शब्द भनेको होली डिरेक्टिभ प्रिन्सिपल जस्तो हुन्छ जसलाई लिएर न अदालत जान सक्छ जसलाई लिएर न लिगल्ली च्यालेन्ज गर्न सक्छ तसर्थ के हो त भन्दाखेरि मैले समावेशी समानुपातिक चाहे महिलाको कोणबाट होस् दलितको कोणबाट होस् जनजातिको होस् मधेसी यो सबै कोणबाट चाहिँ कमसेकम मल्टी मेम्बर्स होइन भने के भनिन्छ त भन्दाखेरि मलाई याद छ मानव अधिकार गठन भयो 5 होइन 5 मोनाजी बाहेक 4 एकै थरका परे भन्दा एउटै गोत्रका परे अनि यो समावेशी भएन भनेर च्यालेन्ज गरे संवैधानिक आयोगलाई अनि त्यसमध्ये आयोगका एकजना पदाधिकारीले के भन्दा उहाँहरूको अनुहार समावेशी नभए पनि मन समावेशी हो यस्तो म्यानिपुलेसन तपाईँहरूले कन्स्टिट्युसनली समावेशी समानुपातिकको प्रिम्बलको शब्दलाई संविधानको धारा उपधारामा चाहिँ रिफ्लेक्ट गर्न सकिएन भने अल द टाइम्स के हो त भन्दाखेरि म्यानिपुलेसनको चान्सेस हुन्छ थरली यो पढ्दाखेरि मैले एकै ठाउँमा मात्र गर्छु वर्ड छ भने महिलाको हुँदाखेरि मात्र यो क्याटेगोरिकली समानुपातिक समावेशीको सिद्धान्तको आधारमा भने राज्यका यन्त्रहरूमा त्योसँग अनि फेरि म दलितको अधिकार हेर्छु दलितको अधिकारमा आएपछि समानुपातिक खाइदिन्छ समावेशी भन्छ समानुपातिक खाएको समावेशी भनेको चाहिँ को अप्सन हो हिरालाल विश्वकर्मालाई देखाएर दलित चाहिँ मन्त्री परिषदमा छ भनेर देखाउनु यो को अप्सन भनेको चाहिँ के हो त भन्दाखेरि कहिले पनि तपाईँलाई इक्विटीमा पुग्न दिन्छ र महिला होस् या दलित होस् या जनजाति होस् मधेसी होस् क्याटेगोरिकली एउटा यो कन्स्टिट्युसन मेकर्सलाई के हो भने समावेशी समानुपातिक प्रिम्बलको कुरा भित्र संविधानको धारा उपधाराहरूमा चाहिँ स्पेसिफिक रूपमा ए त्यसो भए त म त जानु पऱ्यो नि त्यसरी भन्न त धेरै छ धेरै नभनेको छ अनि तपाईँहरूको यो हुन त सपनाजी मसँगै हुनुहुन्छ यो समानताको अधिकार सामाजिक हक र सामाजिक न्याय यो ब्रेक ब्रेक गरेर लानुपर्ने सोलो डोलो सबै नेपाली अति नै
समानताको अधिकारभित्र त्यसलाई थ्री क्याटेगोरिज पढ भनेर भनेको छ नि, जहाँ अफर्मेटिभ एक्सनको उमा छ। अफर्मेटिभ एक्सन तड भनेर नम्बर वन लैङ्गिक आधारमा पछाडि परेको महिला, महिलालाई फेरि सबैसँग नमिसाऊ के। दोस्रो सामाजिक सांस्कृतिक आधारमा पिछडिएका जनजाति मधेसी दलित। तेस्रो क्याटेगोरी जुन त्यो आर्थिक रूपमा पिछडिएको भनेर चाहिँ यो अन्डा अपाङ्ग सबै मिसाएको छ नि, यो क्लोज त सामाजिक सुरक्षाको हकमा सुट गर्छ, सामाजिक न्यायको हकमा सुट गर्छ, त्यो समानताको हटसँग बट भनेर तड भनेर यसरी क्याटेगोराइज गरेन भने भोलि प्लानिङ कमिसनले डकुमेन्ट बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो, कानुन बनाउनु पर्यो भने सबलाई सोलो दलोमा हाल्नु भनेको यो सबमा हाल्नु भएको कसैको पनि नहुने जस्तै हुन्छ। अब मलाई सबै अब हाम्रो सपनाजीले पनि यो र उहाँको बारे कुरा गरिदिनु भनेको थियो, इस्लामी त अस्तिदेखि नै भनेको छ यो बोलेरमा त डेफिनेटली के हो त भन्दाखेरि जननी महिला हो, महिलाको यो सेन्सिटिभिटीलाई इग्नोर गरेको संविधान गर्यो भने त्यसले त्यो महिलाले त्यो अर्को नन कन्फर्मिस्टहरू जन्माउँछ, नन कन्फर्मिस्टहरू जन्माउँछ। तसर्थ कुनै पनि कोणबाट कुनै पनि उबाट यो र झिकेर वा शब्दले सारा जननीहरूलाई चाहिँ एउटा सेल्फ प्राइड सेल्फ इन्टिग्रिटी म सृष्टिकर्ता हुँ भने भावना दिन्छ। बोल्नु धेरै छ।